जनताले आक्रोश व्यक्त गर्ने खालको परिस्थिति त उहाँहरूले निर्माण गर्नुभयो नि. जनता आज जुन ढङ्गले न्याय पाएन भनेर जसरी तडपिराखेका छन् नि, पञ्चायतमा त्यस्तो चाहिँ न्याय पाएन भनेर तडपिनुपर्ने अवस्था थिएन. यो भाँड भैलो मचाउनुका निमित्त यो पूर्वाधार तयार गरिदिने त फेरि नेताहरू हो नि त. उहाँहरूले कुनै राम्रो काम, कुनै तपस्या गरेर, काहीँ मन्दिरमा गएर ध्यान गरेर, गीता पाठ गरेर त उहाँहरू नेता हुनुभएको होइन नि त. मान्छेका टाउका काटेर आउनुभएको छ. यहाँको मन्त्रीले राम्रो काम गर्दैन, यहाँको प्रधानमन्त्रीले राम्रो काम गर्दैन, यहाँको राष्ट्रपतिले राम्रो काम गर्दैन. यिनीहरू जनताका कुरा सुन्दैनन्, मनपरि गर्छन्, जे मन लाग्यो त्यही गर्छन्. संविधानले दियो भन्दैमा जे मन लाग्यो त्यो बोल्न त पाइँदैन. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलु अनलाइन टेलिभिजन. नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ. म अजय अलङ्कार. दर्शकहरू, आज विशेष गरेर यहाँको माझमा जो पछिल्लो समयमा राजनीतिक समसामयिक विषयवस्तुमा विश्लेषकको रूपमा चिर परिचित हुनुहुन्छ र लामो समय विगत लामो समयदेखि पत्रकारितामा आबद्ध रहनुहुँदै आउनुभएका व्यक्तित्व हामी माझ हुनुहुन्छ, अनिल योगी सर हामी माझ हुनुहुन्छ. हामी आज विशेष गरेर यहाँको माझमा नेपालको पछिल्लो समयको समसामयिक विषयवस्तु, जल्दा बल्दा विषयवस्तु र राजनीतिक दिशा, अब नेपालको कतातिर जान्छ त्यसको विषयमा पनि आलोचना भन्दा पनि हामी आजको बसाइमा विशेष गरेर समालोचना ज्यादा गर्ने प्रयत्न गर्नेछौँ. र विशेष गरेर आजको बसाइ मलाई जहाँसम्म लाग्छ अत्यन्तै रोचक अनि घोचक हुनेछ. कृपया हामीसँगै रहन म सर्वप्रथम अनिल सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु. यहाँलाई हार्दिक स्वागत छ सर. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छु. तपाईँ आराम हुनुहुन्छ? देश निकै भद्रगोल अवस्थामा छ, देश निकै बिरामी अवस्थामा छ. कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ देशको अहिलेको अवस्थालाई? यो मैले भन्ने गर्थेँ, पत्रकार भाइले भन्नुभयो हजुर, कसैले के छ तपाईँलाई भने भने मलाई त ठिक छ, देशलाई अप्ठ्यारो छ भन्थेँ मैले हजुर. यहाँलाई पनि देश दुखेको पाएँ, खुसी लाग्यो. स्थिति अत्यन्तै जटिल छ. किन जटिल छ भने नेपाली जनताको जीवनलाई हलुका ढङ्गले चाहिँ सोचिएको छ र यो देशको अस्तित्वलाई चाहिँ हलुका ढङ्गले लिएको छ, लिने गरिएको छ. नेपालका नेताहरूले त्यसरी लिने गरेका छन्. यो देश भनेको भूगोल मात्र होइन, यो देशमा बसोबास गर्ने नेपाली जनता पनि देशको एउटा अङ्ग हो. त्यसो भएको हुनाले अहिले नेपाली जनताको जीवनलाई अत्यन्तै ठुलो कष्टकर एउटा अवस्थामा हिजो लगभग 15-20 वर्ष पारियो र फेरि पनि चाहिँ नेपाली जनतालाई सहज ढङ्गको जीवनयापन गर्न दिने र यो राष्ट्रको विकास गर्ने र विदेशीहरूको चाहिँ थिचुमिचुबाट मुलुकलाई सुरक्षित राख्ने र नेपाली जातिका बिचको सामाजिक एकता र सामाजिक सद्भावलाई कायम राख्ने, कुनै पनि जातिका नेपालीहरू हुन् उनीहरूका लागि राज्यले चाहिँ समान चाहिँ अवसर अथवा समान इज्जत र समान अस्तित्वको चाहिँ रक्षा हुने गरिकन त्यस्तो खालको शासन व्यवस्था र शासन शैलीको चाहिँ चरित्र प्रदर्शन गर्ने कुरामा शासकहरू चुकेका छन्. त्यसो भएको हुनाले मुलुक कुनै पनि बेलामा हिंसामा जान सक्ने, कुनै पनि बेलामा मुलुक चाहिँ धार्मिक दङ्गामा जान सक्ने, कुनै पनि बेलामा मुलुक जातीय दङ्गामा जान सक्ने, कुनै पनि बेलामा मुलुक क्षेत्रीय दङ्गामा जान सक्ने स्थिति चाहिँ विद्यमान छ. तर शासकहरू फेरि कस्तो छन् भने यो सबै कुरा हामीले देखिरहेछौँ, जुन शासकले देख्नुपर्ने थियो. विवेकयुक्त शासक सत्तामा हुने हो भने उसले देख्छ त्यो कुरा. यदि म त्यहाँ सत्तामा थिएँ भने मैले देखिसकेँ, मैले जुन अहिले देखिरहेको छु नि, यो त समस्या हो. यसलाई समाधान गर्नका निमित्त कस्तो खालको पहल कदमै चाल्ने अथवा कस्तो खालको दृष्टिकोण अगाडि सार्ने, कस्ता खालका चाहिँ समाजका व्यक्तिहरूसँग चाहिँ समन्वय गर्ने, कतिसम्म चाहिँ जनताका चाहिँ आवाजलाई सुनवाई गर्ने र त्यसको समाधान कर्मशः कसरी गर्ने, त्यो कुराको एउटा चाहिँ बृहत्तर एउटा चाहिँ विहङ्गम एउटा चाहिँ दृष्टिकोण भन्छ नि, अलि फराकिलो दृष्टिकोण बनाएर होइन हामी छलफल चलाउँथ्यौँ अथवा म छलफल चलाउँथेँ है. तर शासकहरू त कस्तो भने सबै चाहिँ यो समस्या जुन सिर्जना भएका छन् गरिएका छन् यी सबै समस्या सिर्जना गर्ने यी शासकहरू हुन्, यी नेताहरू हुन् नेपालको. भनेपछि अहिलेको सरकारबाट त्यसको समस्याको समाधान खोजिएको छैन भन्ने आशय बुझ्यो. त्यो विषयमा अहिले एकछिनमा म आउने छु अनिल सरसँग. जस्तो पछिल्लो समयमा एउटा अहिले निकै चर्काचर्की बहस पनि भइरहेको छ, एकातर्फी जस्तो योगेश भट्टराईको पनि कमजोरी रहेको र अर्को जुन चाहिँ अस्ति कञ्चनपुरको घटना होइन, जुन चाहिँ एरोप्लेनभित्र पनि
माननीयलाई सम्मान गरिन अभद्र व्यवहार गरियो जुन ज्ञानेन्द्र शाही जीवहरूले भन्ने कुरा चाहिँ एकातर्फ टिकट टिप्पणी आइरहेको छ विवादित विषय बनेको छ होइन दुई तर्फी हेर्नुहुन्छ भने यो विषयलाई चाहिँ तपाईँ कसरी लिइराख्नु भएको छ त्यसो समय यो चाहिँ कस्तो हो भन्दाखेरि शासकले आफूलाई मर्यादित ढङ्गले चाहिँ शासन गर्नका निमित्त तयार नगरेको होइन शासक चाहिँ मर्यादित चाहिँ हुन नसकेको चाहिँ परिणाम हो यो जनताको आक्रोश हो होइन जनताले आक्रोश व्यक्त गर्ने खालको परिस्थिति त उहाँहरूले निर्माण गर्नुभयो नि होइन मैले मलाई त अलिकति पञ्चायतको पनि अनुभव छ पञ्चायतमा कुनै मन्त्रीलाई यस्तो अपमान गरेको होइन कुनै चाहिँ जिम्मेवार छ राज्यको निकायलाई एकजना गाउँमा प्रहरी जाँदाखेरि पनि त्यो एकजना सिपाही होइन जाँदाखेरि पनि उसको ठुलो मर्यादा मान मर चाहिँ उसको इज्जत हुन्थ्यो उसलाई कुनै मानमर्दन गर्ने कुरा जनताले गर्न हिम्मत गर्दैन थिए इज्जत गर्थे उसलाई खाना दिन्थे बस्न दिन्थे कुखुरा काटिदिन्थे होइन सारा सम्मान गर्थे एकजना सिपाही गाउँमा जाँदाखेरि आज मन्त्रीलाई पनि चाहिँ गाउँमा जाँदाखेरि प्रधानमन्त्री चाहिँ जाँदा हिँड्दाखेरि राष्ट्रपति हिँड्दाखेरि जनताले गाली गर्नुपर्ने स्थिति किन भयो यो विषयमा त स्वयं शासकहरूले सोच्नुपर्ने हो अहिले त एउटा वाक स्वतन्त्रताको जुन चाहिँ एक किसिमको जस्तो त्यतिखेर पञ्चायती व्यवस्था यहाँले भन्नुभयो 240 वर्ष जसरी चाहिँ शाहवंशहरूले भनौँ न राज संस्था पनि थियो त्यतिखेर होइन एउटा चाहिँ राजाको महिमा जसले चाहिँ गाइन्थ्यो त्यो व्यक्तिलाई मात्रै अलिकति सुरक्षित जसले चाहिँ आफ्नो कुराहरू आफ्नो धर्म संस्कृतिका कुराहरू भनौँ होइन अलिकति राज्यको विपक्षमा जसले चाहिँ टिका टिप्पणी गर्थ्यो त्यो मान्छेले चाहिँ बोल्न सक्ने एउटा चाहिँ वातावरण पनि थिएन त्यो कारण पनि हुनसक्छ कि त्यो यस्तो हुन्छ कस्तो थियो भने बोल्न चाहिँ नपाइने भन्ने थिएन त्यस्तो बोल्नै नपाइने होइन हिन्डुल गर्नै नपाइने वारदात गर्नै नपाइने बन्द व्यवसाय गर्नै नपाइने होइन कुनै एउटा जाति अर्को जातिको बिचमा जाँदा चाहिँ तर्सिनुपर्ने त्यस्तो खालको आज जुन त्रासको अवस्था छ नि त्यो थिएन बोल्न नपाइने भनेको संविधान माथि चाहिँ राजा थिए राजाको विरुद्धमा चाहिँ बोल्न पाइँदैन थियो अरू सबै कुरा बोल्न पाइन्थ्यो भ्रष्टाचारको विरुद्ध गर्न पाइन्थ्यो अन्याय पऱ्यो भने न्याय माग्नका निम्ति प्रहरी प्रशासन कहाँ जान पाइन्थ्यो सिडिओ कहाँ जान पाइन्थ्यो हरेक निकायहरूमा जान पाइन्थ्यो जनता आज जुन ढङ्गले न्याय पाएनौँ भनेर जसरी तडपी राखेका छन् नि पञ्चायतमा त्यस्तो चाहिँ न्याय पाएनौँ भनेर तडपिनुपर्ने अवस्था थिएन न्याय दिएको थियो सुरक्षाको स्तर पनि हुन्छ नि त जस्तो चेतनाको स्तरका हिसाबले चाहिँ नेपालीहरूमा अहिलेको जस्तो टेक्नोलोजीको विकास भएको थिएन नेपालीहरू त्यति चाहिँ एउटा सचेत हुने अवस्था पनि थिएन किनकि त्यो युग नै त्यस्तै थियो होइन आज यो 30 वर्षको चाहिँ अन्तरालमा नेपालमा अथवा विश्वले जुन नयाँ ढङ्गको टेक्नोलोजीको विकास गर्यो त्यो टेक्नोलोजीलाई चाहिँ उपभोग गर्न सक्ने उपयोग गर्न सक्ने क्षमता नेपालीहरूले राख्न सक्ने भए होइन आज त यो त विकास भनेको कुरा त्यो कर्मश हुने कुरा हो है त्यो राजा अहिलेसम्म राजा रहिरहेको भए पनि यो विकास भइसक्थ्यो राजाले रोक्न सक्नेवाला थिएन होइन रोक्न सक्ने कुनै उसँग त्यो तागतै थिएन त्यो विकास भन्ने कुरा त्यो कर्मश हुने कुरा हो कसैले म विकास गर्न दिन्न म रोक्छु होइन भनेर हुँदैन राणा शासनमै पनि के अरे पढायो भने चाहिँ यी विद्वान हुन्छन् यिनले हाम्रा विरुद्धमा आउँछन् भन्दै गर्दा पनि दरबार हाई स्कुल त राणाहरूले खोल्या हो नि होइन त्यति बेलाका चाहिँ आफ्नो सन्तानलाई पढाउनु आफ्नो सन्तानलाई पढाउनु भनेर खोले पनि त जनताका छोराछोरीले पनि पढे नि पछिल्लो समय पढे उनीहरूले होइन राणाहरूले केही न केही कुरा बाहिरबाट चाहिँ आफ्नो घरभित्र आफ्नो बङ्गलाभित्र राख्नका निम्ति फुल ल्याए तर त्यो फुल पनि जनताको बिचमा गयो होइन बिजुली ल्याए राणाले उसले के अरे एकजना राणाले चाहिँ बिजुली ल्याए उसमा आफ्ना लागि भनेर ल्याएको होइन त्यो फार्मिङमा बिजुली चाहिँ उत्पादन एउटा खोल्यो उसले त त्यो बिजुली चाहिँ हामीलाई पनि चाहियो भने जनताले ल्याए नि त कमसेकम उनीहरूले केही न केही कुरा तर कस्तो भने कुनै पनि कुरा परिवर्तन भनेको कुरा त्यो जबरजस्ती गरेर परिवर्तन हुँदैन परिवर्तन कर्मश हुने कुरा हो है अलिकति म अलिकति अगाडितिर फर्किन्छु जस्तो योगेश भट्टराई र हाम्रो ज्ञानेन्द्र शाहीको बिचको कुराकानी गर्दै थियौँ जस्तो विधिको शासनलाई त सबै नेपालीले मान्नै पर्छ कानुनभन्दा माथि त कोही पनि छैन भन्ने कुरा यहाँको पनि आशय मैले बुझेँ जस्तो एरोप्लेनभित्र एउटा मेरो जिज्ञासा तपाईँलाई होइन एरोप्लेनभित्र कुनै पनि हो हल्ला गर्नु हुँदैन कुनै पनि चाहिँ भनौँ न सामान्य पनि अब हो हल्ला मात्रै होइन उहाँहरू त अलिकति बाढ भैलो नै मचाएको भिडियो पनि हामीले देखिसक्यौँ होइन हो हल्ला गर्नु हुँदैन भन्ने त एउटा विधिको शासनमा पनि कानुन पनि छ त्यो हिसाबले चाहिँ अलिकति कमजोरी गर्नुभयो कि हाम्रो ज्ञानेन्द्र शाहीले अब यसमा यस्तो छ कस्तो भने यो भाँड भैलो तपाईँले जुन भन्नुभयो नि आज समाज जुन भाँड भैलोमा चाहिँ आफ्नो अस्तित्व खोजिरहेछ नि अथवा बाँचिरहेछ नि यो भाँड भैलो मचाउनका निमित्त यो पूर्वाधार तयार गरिदिने त फेरि नेताहरू हो नि त उहाँहरूले कुनै राम्रो काम कुनै तपस्या गरेर कहीँ मन्दिरमा गएर ध्यान गरेर गीता पाठ गरेर त उहाँहरू नेता हुनुभएको होइन नि त मान्छेका टाउका काटेर आउनुभएको छ होइन
हजारौं मान्छेलाई चाहिँ मारेर आउनु भएको छ। जस्तो त्यो घटनाको विषयमा मात्र मैले थोरै यहाँलाई जानकारी गराउन चाहेँ। जस्तो योगेश भट्टराईज्यू माननीय ज्यूको पनि मन्त्रीज्यूको पनि अलिकति ढिलासुस्ती भएको, उहाँको कमजोरी छ नै होइन, त्यहाँ कमजोरी छैन भन्न म सक्दिनँ। तर नेपाली समय भन्ने चलन छ कि जस्तो तपाईँ हामीले पनि एउटा कार्यक्रम चाहिँ अर्गनाइज गर्यो भने 10 बजी समय राख्यो भने ठ्याक्कै 10 बजी कुनै पनि हालतमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिलेसम्म सञ्चालन भएको म रेकर्ड देख्दिनँ होइन। र उहाँ प्रमुख अतिथि भइसके पछाडि त्यो आयोजकको मनोषय के हुन्छ भने प्रमुख अतिथिले बोलिसके पछाडि सबै हाम्रो दर्शकहरू, सबै अडियन्सहरू, सबै सहभागीहरू अलिकति तितरभितर हुन्छन्। उहाँको मन्तव्य चाहिँ उहाँको स्पिच चाहिँ अलिकति पछाडि नै राखौँ भनेर चाहिँ ढकेल्दै पछाडि राख्ने प्रचलन पनि छ। त्यो आयोजक गर्नेहरू त नेपाली सचेत नागरिकहरू पनि हो नि त। तपाईँ हामी चाहिँ त्यो विषयमा सचिने कि नसचिने, अनि यो ठिक समयमा कार्यक्रम गर्ने कि नगर्ने, यसमा यस्तो हो। अब यो कार्यक्रम अब समयको चाहिँ पाबन्दी, विशिष्ट व्यक्तिहरूको समय कति हुन्छ, उसलाई कसरी चाहिँ त्यो कार्यक्रममा बोलाउने, कसरी त्यसलाई चाहिँ विदाई गर्ने, अब त्यो पनि सिस्टम छैन नेपालमा। अब जस्तै त्यहाँ तपाईँले मन्त्रीको कुरा गर्नुभयो, मन्त्रीजी आउँदाखेरि चाहिँ ढिला भयो, तर मन्त्रीजीले चाहिँ त्यसको कारण चाहिँ कार्यक्रम ढिला भयो भन्ने कुरा, कार्यक्रम छ, कार्यक्रम थियो, ढिला भयो। तर यस्तो कस्तो भने उहाँ जब आउनुभयो त्यहाँ आइसकेपछि केही हो हल्ला गरे, त्यसमा केही अशिष्टता पनि केही प्रदर्शन भएको छ, त्यो चाहिँ एउटा ह्युमेन एउटा उसबाट हेर्दाखेरि त्यो चाहिँ राम्रो होइन, हाम्रो त्यो संस्कारै होइन होइन। त्यति ठुलो के नै बिग्रिया थियो र होइन, मन्त्री आउँदाखेरि तपाईँले त ढिला गर्नुभयो नि त मन्त्रीज्यू, अब यसरी पनि चाहिँ गराइदिने भनेर शिष्ट ढङ्गले एकजनाले मात्रै होइन भने हुन्थ्यो। अब त्यो कस्तो भने अब कहाँ भेटौँ र यसलाई चाहिँ कुटौँ भने जस्तो होइन, एउटा प्रतिशोध लिन चाहिँ खोजे जस्तो अथवा देख्नै नहुने ढङ्गले जुन खालको प्रदर्शन गरियो, त्यसको पनि पछाडि एउटा कारण छ, जनताको शासकहरू प्रतिको जुन नकारात्मक दृष्टिकोण हो नि त्यसको उपज हो त्यो होइन, योजनाबद्ध होइन फेरि उपज हो त्यो, किनकि यहाँको मन्त्रीले राम्रो काम गर्दैन, यहाँको प्रधानमन्त्रीले राम्रो काम गर्दैन, यहाँको राष्ट्रपतिले राम्रो काम गर्दैन, यिनीहरू जनताका कुरा सुन्दैनन्, मनपरी गर्छन्, जे मन लाग्यो त्यही गर्छन्, जे मन लाग्यो चाहिँ त्यही हिँड्छन् होइन, भ्रष्टाचार गर्छन्, नचाहिने काम गर्छन्, जनतालाई दुःख दिन्छन्, त्यो खालको चाहिँ म्यासेज गएको छ। त्यो कारणले जनतामा एउटा आक्रोश थियो, तर मन्त्री त्यहाँ आइसकेपछि उहाँले सबैले हात जोडेर ल साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, मैले गल्ती गरेँ, मलाई माफ गर्नु होला, अब मेरो यस्तो यस्तो बाध्यता थियो, उहीँ भनिदिनु भएको हुन्थ्यो नि होइन। उहाँले त्यो कुरा त्यहीँ भन्दा भन्दै पनि त्यहाँ चाहिँ अरू हुलहुज्जत गर्ने, अरू कुनै दङ्गा फसाद गर्न खोजियो भने त्यहाँ त चाहिँ प्रहरी छ होइन, अरू अरू मान्छे पनि, सबै मान्छे विवेक गुमाएको त हुँदैन नि त, उनीहरूले पनि भन्थ्यो त्यो कुरा। तर त्यो दुवै पक्षबाट त्यहाँ चाहिँ केही कमजोरीहरू भयो, भनेपछि आयोजकको पनि केही कमजोरी चाहिँ त्यो चाहिँ कस्तो भने मन्त्रीजी आएर चाहिँ जब प्लेनमा आउँदा ढिला भयो हामी जानलाई भनेर जो आक्रोशित भइरहेका प्यासेन्जरहरू थिए, अरू चाहिँ प्यासेन्जरहरू थिए, उनीहरूले आक्रोश चाहिँ पोख्ने माध्यम मन्त्रीजी भन्नुभयो। त मन्त्रीजीले त जनताले त आक्रोश पोख्छ नि त, त्यहाँनिर त ल म माफ पाउँ होइन भनेर उहाँले भन्नुपर्ने नि होइन, उहाँले त्यो भनिदिएको भए सायद त्यो स्थिति हुँदैन थियो होइन, उहाँले त्यो भन्नु भएन। मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो ठुलो व्यक्तिहरूले ठुलै काम गर्छन्, ठुलै गल्ती पनि हुनसक्छ होइन, सर्वसाधारण नागरिकहरूले सानै सकेका काम गर्छन् होइन, सानै कमजोरी पनि हुनसक्छ। जस्तो तपाईँ हामी प्रत्येक नागरिकले, मैले फोकस गर्न खोजेको कुरा चाहिँ जस्तो माननीय ज्यूको स्टाटस हामीले पछि हेऱ्यो, कार्यक्रम जसरी सुरु गर्ने समय यकिन गऱ्यो त्योभन्दा अलिकति ढिला नै सुरु हो, त्यस पछाडि अब त्यो बोल्ने क्रममा अलिकति ढिला भएर चाहिँ ढिला सुस्ती चाहिँ भएकै हो भने चाहिँ उहाँले माफी पनि मागिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत। त्यो स्टाटस हेर्दाखेरि नेपालमा तपाईँ हामीले भोग्दै आएको र आफूले पनि प्रत्यक्ष अभ्यास गर्दै गर्दाखेरि 10 बजे मैले अघि नै उदाहरण यहाँलाई पेस गरिहालेँ, 10 बजे सुरु गरिन्छ भनेर भनिएको कार्यक्रम 10:30-11 बजिरहेकै हुन्छ कि, जसले गर्दाखेरि यो कुरामा तपाईँ हामी सर्वसाधारण नागरिकले पनि कमजोरी गरिरहेका छौँ कि छैन? होइन, यसमा त हामी सबै जिम्मेवार हुनुपर्छ होइन, तर प्रश्न के हो त भन्दाखेरि मन्त्रीजी र चाहिँ त्यसमा चाहिँ सवार अन्य प्यासेन्जरहरू, अब ज्ञानेन्द्र साईको नाम मुछी हो होइन, उनलाई चाहिँ मात्रै त्यहाँ चाहिँ हल्ला गर्ने मध्येको एउटा ऊ हो भने जस्तो गरिकन जसरी प्रस्तुत गरेँ, मन्त्रीजीले नै प्रस्तुत गर्नुभयो नि, मैले भने नि अघि तपाईँलाई एउटा जिम्मेवार मन्त्री हो नि त, जिम्मेवार मन्त्रीले आप एउटै प्लेनमा सवार हुनुपर्ने जनताले गाली गर्यो भने त्यहीँनिर माफी माग्दा के बिग्रिन्छ, के बिग्रिन्थ्यो त, उहाँ त सानो मान्छे हुनु, भने नि फलेको ब्रेक छ नझुकेको कहाँ छ र भन्ने भनाइ छ नि, मन्त्रीले त झुक्ने हो नि त, उहाँले चाहिँ आफूलाई ठालु ठान्ने होइन, जनताले गाली गर्यो मलाई, अब उहाँले चाहिँ एउटा
त्यहाँ भित्र त्यो भिडियोमा पनि काही पनि नसुनिएको कुरा पारसलाई चाहिँ प्रवीण गुरुङलाई मार्दाखेरि पारसलाई चाहिँ हस्ताक्षर गरेर 7 लाखको हस्ताक्षर बुझाउने मान्छे त होइन भनेर पनि भने अब त्यो उहाँले चाहिँ त्यो त्यहाँ काहीँ उठिएको नउठेको कुरा पनि उहाँले चाहिँ उठाएर त्यो लेख होइन कस्तो भने एउटा अपराध लुकाउनका निमित्त अर्को अर्को अपराध चाहिँ गर्छ अरे क्या कुनै त्यो बदनीयत भएको मान्छेले त्यस्तो खालको कुरा देखियो त उहाँले त्यही माफी मागिदिएको भए सिद्धिन त्यो पहिलो कुरा त दोस्रो कुरा उहाँहरूको व्यक्तिगत रिसिभ पनि थियो व्यक्तिगत रिसिभ एउटा चाहिँ तपाईँको समाजको एउटा अभियान छ भ्रष्टाचारको विरोध गरेको हिजो भर्खर 3-4 महिना अगाडि चाहिँ समाजमा देखा परेको एउटा केटाकेटी केटाकेटी जस्तो मान्छे हुन् नि ज्ञानेन्द्र साई भने 26-27 वर्षको केटा एउटा एकजना चाहिँ लगभग 50 वर्ष चाहिँ कट्न लागेको मन्त्रीका अगाडि होइन केटाकेटी हो नि होइन अब त्यो मान्छेसँग उहाँको के प्रतिस्पर्धा उहाँको त्यत्रो नेकपा पार्टी छ 2/3 बहुमतको सरकार छ के को प्रतिद्वन्दी होइन नि त त्यो जनता हो बेचारा माफी मागिदिए भइहाल्यो नि त माफी मागे सिद्धिन्थ्यो उनीहरूले पनि हामीले जित्यौँ मन्त्रीलाई माफी मगायौँ भने जस्तो गरेर उनीहरूले चाहिँ छाती फुलाउँथे त के फरक पर्छ त जनताको छाती फुल्यो भने माफी मागिदिए भइहाल्यो नि त माफी माग्नु पर्थ्यो माग्नु भएन अब स्टाटस लेख्नुभयो फेसबुकमा त्यो पनि अलिकति विवादित लेख्नुभयो होइन अनि अर्को कुरा फेरि भोलिपल्ट चाहिँ अब जुन खालको चाहिँ अब चाहिँ रवैया चाहिँ उसले पत्रकार सम्मेलनमा मार्फत आफ्नो कुरा चाहिँ भन्न खोज्दाखेरि जुन त्यो रवैया देखाइयो होइन पत्रकारिताको नाममा होइन पत्रकार हुँ भन्दै त्यहाँ गएर उसमाथि हमला गर्ने कुटपिट गर्ने काम गरियो अहिलेसम्म चाहिँ मन्त्री बोल्नुहुन्न प्रधानमन्त्री बोल्नुहुन्न त्यो पार्टीको अर्को अध्यक्ष बोल्नुहुन्न होइन राष्ट्रपति बोल्नुहुन्न जस्तो यहाँले थोरै मैले यहाँ प्रसङ्ग यहाँलाई थोरै मैले जानकारी गराउन चाहे जस्तो त्यो पत्रकार सम्मेलनमा सम्भवतः हामी पनि थियौँ होइन वास्तवमा जे देख्यो त्यो सत्य बोल्नुपर्छ कुटपिट नै त भएको छैन उहाँ सेफ्ट हुनुभयो होइन पुलिसहरू पनि त्यही भित्रै भएको कारणले गर्दाखेरि अलिकति साथीहरूले हात उठाउन चाहिँ खोज्नुभयो तर पनि उहाँलाई लागिसकेको छैन यो हिसाबले कुटपिट चाहिँ भएको छैन होला भनेर प्रश्न गर्दा फरक पर्दैन होला किनभने हाम्रै क्यामेरामा पनि हामीले कैद गरेका छौँ होइन जसले गर्दाखेरि र त्यो चाहिँ योगेश भट्टराईले नै चाहिँ गराएको हो गरेको हो भनेर चाहिँ केही ठोका गर्न मिल्छ होइन यस्तो हो तपाईँ कस्तो भने ज्ञानेन्द्र साईले पत्रकार सम्मेलन गर्नुको आयोजना गर्नु त्यही विषयमा होइन अनि चाहिँ अखिलका चाहिँ हामी विद्यार्थीहरू भनेर पत्रकार हौँ भन्दै पढिराखेका छौँ भन्दै अरू त्यहाँ त्यो पार्टीका साथीहरूको अरू अन्तर्वार्ता पनि सुनिँदैछन् नि अहिले होइन पत्रकारिता पढेका मान्छेले पत्रकार होइन उसले सोध्न पाउँदैन भन्ने कुरा अनि त्यहाँ सोधियो कि ज्ञानेन्द्रलाई सोधियो कि होइन तैँले चाहिँ मन्त्रीलाई तपाईँले मन्त्रीलाई चाहिँ त्यस्तो अपशब्द व्यवहार गर्ने हो किन गर्नुभयो तपाईँले आफूलाई किन चाहिँ यति चाहिँ मतलब अशिष्ट ढङ्गले प्रस्तुत हुनुहुन्छ यसले त तपाईँको मुभमेन्टलाई नै असर गर्छ नि भनेर पत्रकारले सोधे हुन्थ्यो नि तैँले कति पढ्या त पास भएको कि फेल भएको तेरो नाम ज्ञानेन्द्र हो कि ज्ञानेन्द्र बहादुर साहब यस्तो पनि कुनै प्रश्न हुन्छ होइन यो त गलत कुरा भयो नि त पत्रकारले त्यस्तो गर्ने हो पत्रकार भन्दै चाहिँ जाने त्यस्तो गर्ने कुट्नै पर्छ र प्रहरीका अगाडि चाहिँ त्यहाँ चाहिँ पत्रकार भिथोलिएको छ हामीले पनि हेऱ्यौँ नि पत्रकारिता के अरे उनीहरूको पत्रकार सम्मेलन भिथोलिएको छ भागाभाग गर्दै चाहिँ हेलमेटले चाहिँ समेत हान्दै होइन हान्ने चाहिँ ढङ्गले त्यसलाई लखेटेर गाडीमा हालेर एक रात प्रहरीले थुनेको छ त के राज्यको आँखा छैन प्रहरीको आँखा छैन भोलि त्यो कुरा तपाईँलाई पऱ्यो भने मलाई पऱ्यो भने के भन्ने हामी नकुटिनु त्यहाँबाट बच्नु नै ठुलो चाहिँ महानता त होइन नि त किनकि उद्योग गरियो नि त त्यो उद्योग किन गरियो पत्रकार सम्मेलनमा त पत्रकारहरू मात्रै जान्छ पत्रकार सम्मेलनमा कुनै गुन्डा जाँदैन कुनै प्रतिशोध लिने मान्छे जाँदैन त्यहाँ प्रतिशोध लिने भए उसले जहाँ बाटोमा उसले कार्यक्रम गरे बेला त्यहीँ गएर भिडे भयो नि त प्रतिशोध लिनुपर्ने भए पत्रकार सम्मेलन उसले गरेको ठाउँमा त पत्रकारहरू जाने हो त्यहाँ प्रहरी किन गयो पत्रकार सम्मेलनमा प्रहरी अहिलेसम्म मैले कहीँ गएको देखेकै छैन प्रहरीलाई बोलाइन्छ पत्रकार सम्मेलनमा प्रहरी किन गयो अनि त्यत्रो प्रहरीले समेत कुटाइ खाएको छ मैले कुटाइ खाएँ भन्दै त्यो एकजना इन्सपेक्टरले होइन अनि प्रहरीले समेत कुटाइ खाने गरिकन त्यहाँभित्र हुलदङ्गा भएको छ त्यो दृश्य देखिन्छ भने त्यो काम गर्नका निमित्त राज्यले किन छुट दियो प्रहरी किन मुखदर्शक भयो प्रश्न त त्यो हो नि त हामीले त उठाउनुपर्छ नि त्यो प्रश्न किनभने एउटा कुनै पनि नागरिकले आफ्नो पाएको संवैधानिक स्वतन्त्रतालाई उसले उपभोग गर्न पाउनुपर्छ त्यो संविधानले दिएको अधिकार उपयोग गरे हो तर यस्तो कुरा जस्तो संविधानले दियो भन्दैमा जे मन लाग्यो त्यो बोल्न त पाइँदैन छुट पाइँदैन त्यसको लागि त कारवाही गर्ने निकाय राज्य हो नि त ज्ञानेन्द्र साईले मन्त्रीलाई जथाभावी गर्यो जथाभावी बोल्यो अथवा प्लेनभित्र चाहिँ हुलदङ्गा गर्यो त त्यसको लागि पनि त कानुन होला नि त्यो कानुन अनुसार कारवाही गरे भयो नि त विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।